नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुंवर। स्थानीय तहमा हुने भ्रष्टाचार र अनियमितताको विषय त आम भइसकेको छ। यो सँगै धेरै स्थानीय तहमा अहिले अर्को थरी भाड भैलो सुरु भएको छ। गाउँपालिका केन्द्र या वडाको केन्द्र कहाँ राख्ने भन्ने विवाद स्थानीय तह गठन भएदेखि नै अहिलेसम्म जारी छ। केन्द्र सार्नमा गाउँपालिकाका प्रमुखहरूकै भूमिका अग्रपन्थीमा देखिँदै आएको छ। तर केन्द्र सार्दा गाउँपालिकाका सबै नागरिकहरूलाई पाएक पर्ने र सुविधाको पहुँच पुगेको स्थानमा बनाउन आवश्यक छ। तर धेरैले थरी स्वार्थ राखेर यस्तो निर्णय गर्दा धेरै स्थानीयहरू विवादमा तानिएका छन्। अहिले सर्लाहीको चन्द्रनगर गाउँपालिकामा पनि यस्तै रडाको नै सुरु भएको छ यतिखेर, जसको कारण गाउँपालिकाका कार्यालयको कामकाज 3 दिनदेखि ठप्प बनेको छ। हाल वडा नम्बर 6 र 7 को संगमस्थल नाडीताल रहेको गाउँपालिकाको केन्द्र, त्यहाँबाट वडा नम्बर 2 बबरगञ्जमा सार्न पदाधिकारीहरू छलफल मात्र भएन, निर्णय नै भयो। तर गाउँपालिकाका वासीहरू धेरैलाई यो निर्णय चित्त भने बुझेको छैन। यो निर्णय विरुद्ध उनीहरू अहिले आन्दोलित बनेका छन्। कल 24 को आजको श्रृङ्खलामा यो रिपोर्ट पनि हामी पेश गर्नेछौँ। सडकको हालत जताततै उस्तै छ। सडकको शास्तिले दुःख नपाएका नै नेपाली छैनन् भन्दा अब फरक नपर्ने भए दर्शक महानुभावहरू। सुदूरपश्चिम डोटीका जनताले पनि सडकका कारण उस्तै दुःख र शास्ति पाएका छन्। डोटीको दिपायल सिलगढी नगरपालिका 4 को राजपुरदेखि कुमालीकोट जाने बाटो वर्षौंदेखि अलपत्र परिएको छ। उनीहरूको सडक निर्माणको माग गर्दै स्थानीय सरकारलाई बारम्बार घचघच्याउँदा पनि सुनुवाई भएन। कतैबाट पनि सुनुवाई नभइसकेपछि उनीहरू न्युज 24 टेलिभिजनसम्म आइपुगेका छन्। यो रिपोर्ट पनि कल 24 को आजको संस्करणमा हामी पेश गर्नेछौँ। निर्माण कार्य पूरा नभई ठेकेदारले सम्झौता बापत सबै रकम हात पारे, तर निर्माण कार्य पनि अझै अलपत्र छ। यो प्रुफ कता हो? बाराको सिमरा नगरपालिकामा रहेको सिमरा रङ्गशाला। देशकै प्रतिष्ठित प्रतियोगिताहरू हुने यो रङ्गशालाको प्याराफिट निर्माणका लागि ठेकेदारले सम्झौता बापत रकम लगे, तर प्याराफिट निर्माण कार्य पनि अलपत्र नै छ। यो हदसम्मको लापरवाही गर्न आखिर किन छुट छ ठेकेदार कम्पनीहरूलाई? यो प्रश्न सिमरामा मात्र नभई सर्वत्र उठ्न थालेको छ यतिखेर। निर्माण कार्य नसकिन कसरी दियो यत्रो रकम ठेकेदार कम्पनीलाई भन्ने यो प्रश्न पनि रहेको छ। र यही प्रश्न कल 24 को आजको संस्करणमा पनि हामी पेश गर्नेछौँ। र रङ्गशालामा निर्माणमा भएको बेमानी सम्बन्धी रिपोर्ट पनि हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, तपाईको कुनै गुनासो चासो सुन्नुपर्ने सम्बन्धित निकायले सुनिरहेको छैन, सुन्नुपर्ने सरोकारवालाले वास्ता नै दिएको छैन भने तपाईहरू जस्तै सर्वसाधारणहरूको लागि बनेको कार्यक्रम हो कल 24। हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर आफ्नो आवाजलाई बुलन्द बनाएर गुनासो राख्न सक्नुहुनेछ। तपाईको गुनासोलाई सम्बन्धित ठाउँमा हामी घचघच्याउनेछौँ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24, एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24 र भाइबर नम्बर रहेको छ 98 84 0 11 037 मा हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ पनि विश्वको कुनै पनि ठाउँमा तपाईँ माथि विभिन्न घटनाहरू भएका छन् भने त्यसको तस्बिरहरू भिडियोहरू छ भने पनि हामीलाई भाइबर र व्हाट्सएप मार्फत पनि पठाउन सक्नुहुनेछ। तपाईको ती प्रमाणको आधारमा नै सम्बन्धित ठाउँलाई घचघच्याउने काम कल 24 ले गर्दछ भन्दै अब जाउँ आजको पहिलो संस्करणमा। निर्माण कार्य बापतको भुक्तानी ठेकेदार कम्पनीले लिइसक्यो, तर रङ्गशालाको प्याराफिट निर्माण भने अहिले अलपत्र परेको छ। बाराको सिमरा उपमहानगरपालिकामा रहेको सिमरा रङ्गशालामा भएको यो कार्यले गम्भीर प्रश्न समेत उठाएको छ। निर्माण कार्य सम्पन्न नगरी रकम कसरी दियो भन्ने प्रश्न उठ्दै गर्दा रङ्गशालामा हुने देशकै प्रतिष्ठित फुटबल प्रतियोगिता लगायत अन्य राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिताहरूको आयोजनामा पनि नराम्रो असर परेको छ यतिखेर।
राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता आयोजना गर्ने गरिएको सिमरा रङ्गशालाको प्याराफिट निर्माण कार्य अलपत्र छाड्ने ठेकेदारले भने भुक्तानी बापतको सम्पूर्ण रकम लिइसकेको पाइएको छ। 12बाट टिभी जर्नलिस्ट लक्ष्मी पाण्डेले पठाएका यो रिपोर्ट हेर्नुहोस्। 12 को सिमरा स्थित रङ्गशालामा प्याराफिट निर्माणका लागि 2072 सालमा 82 लाखमा रिजन निर्माण सेवाले ठेक्का सम्झौता गरेको थियो। यस कम्पनीले 1 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण सम्झौता गरे पनि रङ्गशालाको निर्माण कार्य अलपत्र पारेर ठेक्का बापत कबुल भएको सबै रकम कम्पनीले भुक्तानी पाइसकेको जिल्ला फुटबल संघले जनाएको छ। निर्माणाधीन 2वटा प्याराफिट मध्ये रिजन निर्माण सेवाले प्याराफिटमा रेलिङ र सेफ्टी लगायतका काम अलपत्र छोडेको छ भने अर्को ठेकेदार कम्पनी सुमन निर्माण सेवाले 35 देखि 40% मात्रै काम सम्पन्न गरेको छ। सुमन निर्माण सेवा कलैयाले 1 करोड 70 लाख रुपैयाँमा लिएको ठेक्का 36% कममा सकारे पनि कोरोना महामारीका कारण खेलकुद परिषदले रकम फिर्ता लगेपछि प्याराफिट निर्माणको काम अलपत्र परेको छ। प्याराफिट निर्माणको जिम्मा सकारेको रिजन निर्माण सेवाले रेलिङ, सेफ्टी र प्याराफिटको रङरोगन लगायतको निर्माण कार्य गरेर हस्तान्तरण गर्नुपर्ने भए तापनि हालसम्म रेलिङ, सेफ्टी निर्माणको कार्य हुन सकेको छैन। यस ठेकेदार कम्पनीले प्याराफिट निर्माणको अन्तिम बिलको भुक्तानी गत आर्थिक वर्षमै लिइसकेको बताइएको छ। अर्को ठेक्का कम्पनी सुमन निर्माण सेवाले 2077 साल जेठ मसान्त भित्रै सक्नुपर्ने भिआइपी प्याराफिट निर्माणको काम कोभिडका कारण ढिलो भएको जनाएको छ। सिमरा रङ्गशालामा निर्माणाधीन 2वटा प्याराफिट अलपत्र अवस्थामा भएपछि अहिले सबै खाले प्रतियोगिता तथा खेलकुदका गतिविधि गर्न आयोजक संस्थाहरूलाई सकस भएको छ। यस रङ्गशालामा राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता हुँदै आएको थियो। नवजन जागृति युवा क्लबले 2066 सालदेखि सुरु गरेको मोफसलकै सर्वाधिक लोकप्रिय राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता सिमरा गोल्ड कप गत वर्ष कोभिडका कारण हुन सकेको थिएन। तर यस वर्ष आयोजना गर्ने तयारी भइरहेको भए तापनि रङ्गशालाको निर्माण कार्यमा भएको ढिला सुस्तीले गर्दा सिमरा गोल्ड कपलाई समेत असर पर्ने गोल्ड कप आयोजक नवजन जागृति युवा क्लब सिमराका अध्यक्ष रामचन्द्र लामाले बताए। पहिला पनि समस्या आइरहेको हो। अब त्यहाँ हाम्रो अब तपाईँको फिल्ड सार्नुपर्ने स्थिति छ। फिल्ड सार्ने तल्लोपट्टि साइडमा हाम्रो प्याराफिट नबनिदिने कारणले हामीले सार्न पाइरहेको छैनौँ। त्यहाँ सेफ्टी ओहरू छैन। अब त्यो पहिलो ठेकेदारले गरेको काम पूर्णतया त्यो सेफ्टी पाराले घेराबन्दी हुन सकेको छैन। त्यो पनि खतरा उसमै छ। त्यसले गर्दा हामीले अब हुने गोल्ड कपहरूमा चाहिँ यो ठेकेदारको ढिला सुस्ती या माथिल्लो केन्द्रको कारणले गर्दा होस्, यो यसमा चाहिँ हाम्रो गोल्ड कपले धेरै असर परिरहेको छ। रङ्गशालाको प्याराफिट निर्माणको काम अधुरै रहेको तथा सहमति अनुसार काम नभएको 12 जिल्ला फुटबल संघका पूर्व महासचिव समेत रहेका शम्भु सिंह ठकुरीले बताएका छन्। उनले प्याराफिटमा रेलिङ राख्ने र प्याराफिटलाई सेफ्टी बनाउने काम नभएकोले भोलिका दिनमा कुनै पनि खेलकुद प्रतियोगितात्मक कार्यक्रम सञ्चालनमा आएमा हेर्न आउने दर्शक प्याराफिटमा बिना सेफ्टी बस्दा दुर्घटनाको जोखिम हुने देखिएको र समयमै प्याराफिट निर्माणको काम सम्पन्न नहुँदा यो वर्ष पनि खेलकुद गतिविधि गर्न समेत समस्या रहेको बताउँछन्। भुक्तानी लिइसक्यो भन्ने कुरा हामीले पनि जानकारीमा लियौँ। हाम्रो रङ्गशालासँग सम्बद्ध आबद्ध भएको हुनाले त्यो जानकारीमा चाहिँ आयो। तर त्यहाँ चाहिँ धेरै कामहरू चाहिँ हुन बाँकी छ। जस्तै त्यहाँ सेफ्टीको जो रेलिङहरूको काम बाँकी छ, त्यसपछि त्यो चाहिँ सेन्ट्रिङहरू अहिलेसम्म निकालेको छैन। त्यसपछि त्यसमा अरू भौतिक पूर्वाधारहरूको कामहरू पनि धेरै बाँकी छ। तर त्यहाँ हस्तान्तरण गरिसक्या वा बिलिङ भइसकेर चाहिँ पैसा लिइसकेको भन्ने कुरा जानकारी चाहिँ हामीलाई आएको छ। 14 बिघा क्षेत्रफलमा फैलिएको यो खेलकुद मैदान 12 जिल्लाको सबैभन्दा ठूलो खेल मैदान हो। सिमरा रङ्गशालामा पार्किङ, डिप बोर्डिङ, सभा हल, ट्रेनिङ हल निर्माणका निम्ति राष्ट्रिय खेलकुद परिषदले आश्वासन दिएको भए तापनि कुनै काम हुन सकेको छैन। दर्शक महानुभावहरू भर्खरै हेरिहाल्नुभयो यो हाम्रो बजिरहेको रिपोर्टमा जुन थियो 12 सिमरामा विभिन्न प्रतियोगितामा संलग्न हुने प्रतियोगीहरूको लागि बनेको निर्माण भइरहेको रङ्गशालाको अहिलेको निर्माण कार्य पनि ठप्प भएको छ। तर ठेकेदारले सम्पूर्ण रकम भुक्तानी भइसकेको लिइसकेको जानकारी पनि आउँदा ती रङ्गशालाको काम भने अहिले अस्तव्यस्त भएको पनि स्थानीयको गुनासो छ। तर यही गुनासोलाई आज हाम्रो प्रत्यक्ष प्रसारणमा आफ्नो गुनासो राख्दै हुनुहुन्छ शालिग्राम अधिकारी स्थानीय हुनुहुन्छ, जो उहाँकैबाट हामी
गुनासो सुनौ। शालिकजी, स्वागत छ कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद। त्यो रङ्गशाला जुन अहिले तपाईको सबैभन्दा बारा जिल्ला क्षेत्रको सबैभन्दा ठुलो रङ्गशाला छ, हजुर, अब भुक्तानी पनि भइसकेको छ, ठेकेदारलाई रकम पनि दिइसकेको छ, तर पनि त्यो रङ्गशालाको कामहरू ठप्प भएको छ, के कस्तो शास्ति भइरहेको छ त्यहाँको गुनासो एकचोटि प्रष्ट भनिदिनुहोस् त। हजुर, पक्कै पनि यो एउटा बारा जिल्लाको सँगसँगै अब हाम्रो जितपुर सिमराउ महानगरपालिकाको चाहिँ एउटा विकासको एउटा सूचकको रूपमा रहेको यो सिङ्गडा रङ्गशाला बन्न थालेको निकै नै वर्ष भयो, तर यसको चाहिँ कामले चाहिँ गति पहिला सुरुमा अलिअलि लिइरहेको थियो भने अहिले चाहिँ ठ्याक्कै बन्द नै भएको छ। अब यो मोफसलको एउटा प्रतिष्ठित फुटबल गेम हुने ठाउँ हो त्यो सिमला गोल्ड कप भनेर चाहिँ हामीले फुटबल त्यहाँनिर गराउँछौँ। मोफसलको प्रतिष्ठित सुरुका वर्षहरूमा चाहिँ मोफसलको चाहिँ एउटा उच्चतम पुरस्कार गोल्ड कप पनि भइरहेको ठाउँ हो। अब यो पछिल्लो समयमा चाहिँ बन्नुपर्ने समय त पुरै छोडौँ, बन्नुपर्ने काम पनि त्यहाँनिर चाहिँ एकदमै अलपत्रै अवस्थामा परेको छ। यति अलपत्र छ कि त्यहाँनिर सेन्ट्रिङ गरेको पाँच पनि अब चाहिँ नझिकेर ठेकेदार चाहिँ अब यो ठाउँबाटै अब एक किसिमको चाहिँ पलायन भएको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो रङ्गशालाको चाहिँ त्यो पूर्वाधार निर्माण नहुँदाखेरि जुन किसिमको चाहिँ खेलकुदको विकास यहाँनिर हुन पर्ने हो त्यो किसिमको विकास पनि अब भइरहेको छैन। साँच्चै नै यो ठेकेदारको नै लापरवाही हो भन्ने कुराहरूको चाहिँ यहाँ अब हामीले हाम्रो जानकारी पनि त्यही किसिमको आएको हो। र अब यहाँ जुन हाम्रो स्थानीय सरकार छ, जुन किसिमको चाहिँ अब यो हाम्रो खेलकुदमा चाहिँ बजेट दिने जुन किसिमको चाहिँ हाम्रो निकायहरू छ त्यसबाट चाहिँ बजेट चाहिँ निकासा भइसकेको, अब त्यो पनि अब खर्च गरेर चाहिँ बाँकी रहेको हो कि अथवा चाहिँ के हो, ठेकेदार आफै यो उहाँ स्थानीय ठेकेदारै हुनुहुन्छ, आफै पनि उहाँ यो ठाउँबाटै पलायन भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी अलिकति खेलप्रेमी मान्छेहरूलाई र म चाहिँ कस्तो भन्दाखेरि चाहिँ सिमला गोल्ड कप पनि आयोजकको हिसाबले चाहिँ म रहेको हुनाले हामी जस्तो चाहिँ हामी यो एउटा खेलप्रेमी व्यक्तिहरूलाई चाहिँ साह्रै अप्ठ्यारो किसिमको चाहिँ महसुस भइरहेको छ। सम्बन्धित ठाउँका व्यक्तिहरूले के भन्नुहुन्छ त त्यहाँको? यही हो, स्थानीय निकाय स्थानीय सरकारलाई थाहा हुँदा हुँदैको अवस्थामा पनि अब चुप लागेर बसेको जस्तो चाहिँ हामीलाई महसुस भइरहेको छ। किन भन्दाखेरि ठेकेदार यहीँ के हुनुहुन्छ, उहाँ चाहिँ यो ठाउँबाट चाहिँ अब पलायन भएको अवस्था छ। उहाँलाई चाहिँ अब विभिन्न निकायहरूसँग चाहिँ समन्वय सम्पर्क गरेर यो सम्बन्धित ठाउँमा झिकाएर चाहिँ यो रङ्गशाला बन्न नसक्नुको कारणहरूको विषयमा चाहिँ एक किसिमको स्पष्टीकरण सोध्नुपर्ने स्थानीय एक किसिमको सरकारको पनि दायित्व हो जस्तो मलाई लागेको छ। यो किसिममा नि पहल नभएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। अब सम्बन्धित जसले चाहिँ जिम्मा लिएको छ कन्स्ट्रक्सन कम्पनी, ठेकेदार कम्पनी, त्यो कम्पनीलाई झिकाएर चाहिँ उसँग चाहिँ स्पष्ट एउटा चाहिँ धारणा बुझेर गर्न नसक्ने हो भन्ने उसलाई चाहिँ अब एक किसिमको जे छ हाम्रो चाहिँ यो ऐन कानुन अनुसार जे छ त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याएर कम्तीमा एउटा विकासको सूचक मानिने यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने चाहिँ हामी सबैको चाहिँ एउटा जोरदार माग पनि हो। अब यसलाई चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यहाँ कति समय भइसक्यो काम ठप्प भएको? अब लगभग 2 वर्ष त एउटा काम पनि भएको छैन। 2 वर्ष कामै भएको छैन होइन त्यहाँ अहिलेसम्म? छैन। के कुराले त्यो रोके जस्तो लाग्छ? अब दिनुपर्ने ठेकेदारलाई सबै रकमहरू व्यवस्था नै हो। यो चाहिँ मैले अघि भने ठेकेदारको पनि व्यवस्था, अनि त्यसपछि चाहिँ अब यहाँनिर नियमनकारी जुन छ निकायहरू उनीहरूको पनि अलिकति व्यवस्थै जस्तो चाहिँ हामीले महसुस गरेका छौँ यो कुरा चाहिँ। कि त्यो व्यवस्था गर्नको लागि ठेकेदारलाई चाहिँ त्यो रकम पनि दिएर काम चाहिँ ठप्प हुनुको कारण के रहेछ जस्तो लाग्यो तपाईँलाई? व्यवस्था त आफ्नो ठाउँमा भयो, तर त्यो व्यवस्था गर्नुको पनि कारण के छ जस्तो तपाईँलाई लाग्यो? तपाईँ त त्यहाँको स्थानीय हुनुहुन्छ, कति कुरा थाहा छ होला तपाईँलाई? कामै नगरिसकेपछिको पछिको कारण भन्ने कुरो भएन होइन। अब यसमा चाहिँ अलिकति लापरवाही नै हो, ठेकेदारको लापरवाही नै हो यसमा चाहिँ होइन। अब उहाँको चाहिँ अब आन्तरिक खोइ के कारण हो, उहाँले चाहिँ अब आफ्नो चाहिँ भुक्तानीका व्यवस्थाहरूलाई चाहिँ अलिकति ब्यालेन्स गर्न सक्नु भएन, के हो त्यो त उहाँको पाटोको कुराहरू भयो होइन। यहाँ चाहिँ अब कस्तो भन्दा चाहिँ 100% प्योर नेग्लिजेन्सीका कुराहरू पनि देखिन्छ यहाँनिर। अब त्यो भित्रका कारणहरूको विषयमा त अब खासै अब हामीले पनि अब बुझ्न नसकेको कुरा हो, किन भयो, किन गरी आखिरमा बजेट आइरहेको अवस्थाको कुराहरू थियो। अब ती कुराहरू नै हो। त्यस कारणले गर्दा व्यवस्था एकदमै 100% नेग्लिजेन्सीकै कुराहरू हो यो चाहिँ। त्यसपछि तपाईँको अब त्यो ठेकेदार कहाँ गएको छ? सम्बन्धित निकायले ठेकेदारलाई किन झिकाउन सकेको छैन अहिलेसम्म, त्यो कुनै जानकारी छ तपाईँलाई? अनि यसमा चाहिँ अब अघि मैले भनिसकेको छु, यहाँको चाहिँ अब जो निकाय छ अनि त्यसपछि चाहिँ जो चाहिँ अब बजेट विनियोजन गर्ने जुन किसिमको चाहिँ हाम्रो सरकार नियामक निकायहरू छ, अब उहाँहरूको पनि एक किसिमको चाहिँ अनुगमन चाहिँ अब पुगेको अवस्थामा चाहिँ अब उहाँहरूले पनि ठेकेदारसँग पहुँच पुर्याउन नसक्नु भयो हो अथवा के हो। अब यो चाहिँ उहाँहरूको एउटा किसिमको कुराहरू भयो होइन। ठीक छ शालिग्रामजी,
हामीसँग अहिले नवीन अधिकारी अहिलेको ठेकेदार हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानीहरू गरौँ। तपाईँ हामीसँग सम्पर्कमै रहनु होला है त। नवीन अधिकारीजी, कार्यक्रम कल 24 मा स्वागत छ। नमस्ते हजुर। के भइरहेको छ? रङ्गशालाको निर्माण कामहरू ठप्प भएको अवस्था छ, बिजोग छ, स्थानीयहरूले चर्को विरोध गरिरहेका छन्, त्यहाँको अवस्था के छ भनिदिनुस् त। ठप्प छ भन्ने त छैन मिस, अहिले काम सुचारू छ। अहिले यहाँ आएर फिल्डमा हेर्न पनि सक्नुहुन्छ, यहाँ काम जारी छ, काम निस्तादिकै छ। बिचमा केही समस्याहरूले चाहिँ काम निस्ताकित भएको थियो। अहिले फेरि अस्ति सरहरूबाट उताबाट सरहरू अवलोकन गर्नुभयो काठमाडौँबाट आएर, त्यसपछि अहिले काम चाहिँ सुचारू नै छ। सुचारू भएको भए त स्थानीयले त्यस्तो विरोध गर्दैन थियो होला, ठेकेदारले आफ्नो रकम लिएर फरार भएको चाहिँ जानकारी थियो होइन। अब अहिले तपाईँ आउनु भएको छ, तपाईँले के काम गर्नुभयो त्यहाँ हेर्दा त केही पनि काम त अहिले भइरहेको त देखिएको छैन। भनेको स्थानीय भने म नै हो, म पनि यहीँको स्थानीय नै हो है। अब कस्तो हजुरलाई यो न्युज कसले दियो फरार भन्ने कुरा, यो चाहिँ गलत न्युज हो। यो अघिल्लो जुन तपाईँभन्दा पहिलाको ठेकेदार हुनुहुन्थ्यो, उहाँले चाहिँ कामलाई अलपत्र छोडेर अहिलेसम्म पनि फरार हुनुहुन्छ भन्ने कुरा छ। यो तपाईँको कुरा होइन, हाल त तपाईँ हुनुहुन्छ होइन। अहिले त्यहाँ के निर्माणको कामहरू भइरहेको छ भनिदिनुहोस् त। अहिले जुन यो मेरो प्राइभेटको जुन ठेक्का छ, जुन गत वर्ष जुन हाम्रो काम सुचारू छ, यो प्राइभेटको निर्माण काम जुन पुरानो प्राइभेटबाट पूर्वपट्टि अहिले चाहिँ यो निर्माण काम प्राइभेटकै काम मेरो भइरहेछ। तपाईँको रेलिङ पनि छैन रे भन्ने कुराहरू आइरहेको थियो, रेलिङको पनि त्यहाँ व्यवस्था छैन। होइन, रेलिङ त अब हाम्रो यस्तो हुन्छ, इस्टिमेटमा जुन प्राइभेटबाट जे इस्टिमेट आउँछ, हाम्रो एग्रिमेन्टमा जे हुन्छ हामीले त्यही काम गर्ने हो। रेलिङ कसैले हाल भनेर अब हाल्ने चाहिँ होइन, जे छ इस्टिमेटमा एग्रिमेन्ट अनुसारले मैले काम दिने हो। हजुर, त्यो काम बाहेक अरू काम त अब के छ भनेर हाम्रो प्राविधिकले चाहिँ भन्नु पर्यो, त्यो हिसाबले हाम्रो एग्रिमेन्टमा हुनु पर्यो, होइन भने थप गर्नु पर्यो। त्यहाँनिर जुन प्याराफिट मिटको सुन्नुहोस् न, प्याराफिटको चाहिँ के कस्तो काम भइरहेछ, त्यो पनि त ठप्प छ भन्ने कुरा गुनासो आइरहेको थियो। प्याराफिटको काम अहिले यहाँ आएर हेर्न सक्नुहुन्छ, काम भइरहेछ। अब स्थानीयले अब बिचमा त्यो कोभिडले गर्दाखेरि अहिलेसम्म पनि धेरैलाई नै गाह्रो छ। अब त्यो कामले गर्दाखेरि बिचमा काम रुक्यो, त्यसमा के कामलेबाटै के कुराहरू पनि अब बिचमा बन्द हुन गएको हिसाबले चाहिँ अस्ति पनि सरहरू आउनु भएको थियो, भन्नुभयो त्यसपछि काम अहिले सुचारू छ, तीव्र गतिमा अहिले काम भइरहेको छ। यहाँ आएर अब हेर्न पनि सक्नुहुन्छ। तपाईँले स्वयं अहिले यो जुन कार्य गरिरहनु भएको छ होइन, त्यहाँको समस्या के देख्नुभयो? 2 वर्ष ठप्प भएछ, तपाईँलाई के लाग्छ त्यहाँको समस्या के छ जस्तो तपाईँलाई लागिरहेछ भन्नुहोस् त। यहाँ स्थानीयबाट के समस्या छैन, केही छैन, यसमा त केही पनि छैन। के समस्याहरू चाहिँ अब एग्रिमेन्ट गर्ने हिसाबले जुन हिसाबले हाम्रो काम सकिएको त्यसमा त कोभिडले गर्दाखेरि त अब मेन मुख्य समस्या भनेर त कोभिडै हो नि। कोभिडको हिसाबमा काम गर्दाखेरि 1 वर्ष त कोभिडले खाइहाल्यो। जेठ मसान्तसम्म चाहिँ तपाईँहरूले यो कार्यलाई सिद्धाउँछु भनेर प्रतिबद्धता जनाउनु भएको रहेछ, कोभिडले गर्दै अड्किनु भएको हो? कोभिडले हो हजुर, कोभिडले गर्दा अहिलेसम्म मान्छेहरू कति आउँछ, कति कस्ता देश फलाबाट चाहिँ हामी त के कस्तो भने नेपालमा त हाम्रो त त्यति काम भएको छ। लगभग 40-50% त मेरो काम तीव्र गतिमा अगाडि एकदम स्पिडमा थियो, काम समयमा अगाडि सकिन्थ्यो। कोभिडले गर्दाखेरि नै हो यो कुरा त। पहिलो मुख्य त भने कोभिड हो। कोभिडले गर्दाखेरि हामीहरूको ठीक छ, अब कति समय लाग्छ त्यो कार्यलाई सम्पन्न गर्नको लागि भनिदिनुहोस् त एकचोटि, कति समय लाग्छ? हाम्रो जुन जेठ मसासम्म छ यो जुन अवधि थप भएको छ हाम्रो काम, त्यो अवधिमा हाम्रो यो जुन मेरो भएको टेन्डरमा यो गर्न पनि काम सबै सम्पूर्ण नै हुन्छ। अवधि अब जुन थप अवधि गरिएको छ त्यो अवधिमै सकिन्छ काम। त्यति अवधिमा सिद्धिन्छ होइन त? सकिन्छ। त्यहाँ अब समस्या पनि रहँदैन होइन? हजुर, त्यहाँ अब समस्या पनि रहँदैन। तर स्थानीयले किन यस्तो गुनासो गरे जस्तो लाग्छ त? तपाईँ भनिदिनुहोस् त। स्थानीयलाई त त्यो के छ, अब बिचको न्युज बज्यो, स्थानीय त तले जे सबै कुराहरू देखेको सत्य हुँदैन भनेर त न्युज सुन्नुभयो। प्याराफिटको न्युज चाहिँ पुरानो खेलाले यो हो, भुक्तानी भइसकेको छ। न्युजमा पनि अलिकति कस्तो हुन्छ भने न्युज सुन्दाखेरि पनि झट्ट कोही सुनेर पछि लाग्ने मान्छेको त त्यस्तै हुन्छ। तर एकजना स्थानीयको भएको भए सायद त्यस्तो हुन्थ्यो होला। धेरै स्थानीयहरू हुनुहुन्छ, तपाईसँग हामीले स्थानीयलाई जोड्दैछौँ। सर एकछिन रुक्नु होला, हामीसँग स्थानीय हुनुहुन्छ शालिग्रामजी। शालिग्रामजी सुन्दै हुनुहुन्छ? उहाँले भन्दै हुनुहुन्छ ढिला सुस्ती भएको छैन भनेर, सबै कामहरू ठिक छ, यो आरोप झुटो हो भन्दै हुनुहुन्छ। एकचोटि प्रश्नाइदिनुहोस् त। यसमा चाहिँ के कसरी बुझ्नुपर्छ भन्दाखेरि जुन पुरानो ठेकेदारको विषयका कुराहरूलाई चाहिँ मैले विशेष जोड्न खोजेको हो त्यहाँनिर होइन। अब मैले भनिहालेँ छु, यहाँनिर तपाईँको यो प्याराफिटको तल लागेको चाहिँ यो टेन्सिङको पास पनि उठाउन नसक्नुको चाहिँ यो पुरानो ठेकेदारको चाहिँ लापरवाही
भए हो मैले उहाँ नयाँ ठेकेदारले चाहिँ मैले विषयमा जोड्न खोजेको त्यो अहिले नयाँ आएर पनि त्यो काम भएको छैन, त्यो उठाउने काम कुराहरू भएको छैन होइन। अब उहाँहरूको चाहिँ यस्तो उहाँहरूलाई चाहिँ प्राथमिकताको आधारमा उहाँहरूले कामहरू गरिरहनु भएको छ। उहाँहरूको पहिलो काम चाहिँ त्यो वाल कम्पाउन्डिङको कामहरू थियो। उहाँहरूले लिइसकेपछिको अवस्थामा कामले एक किसिमको गति लिएको हो होइन। त्यसमा चाहिँ अब हामीले देखेको कुराहरूलाई चाहिँ जे छ त्यो भन्नुपर्ने हुन्छ। जुन पुरानो ठेकेदारको चाहिँ जुन किसिमको लापरवाही थियो, अब त्यो चाहिँ त्यसको पछिको कुराहरूलाई चाहिँ मैले विशेष उठान गर्न खोजेको हो। प्याराफिटको समस्या त्यहाँनिर एकदमै समस्या छ प्याराफिटको होइन। त्यो रेलिङको पनि समस्याहरू थियो, त्यो रेलिङको समस्याहरू तपाईँहरूले देख्नु भएको समस्या पनि ठेकेदारज्यू अहिले हामीसँग हुनुहुन्छ, उहाँलाई भनिदिनुहोस् न त्यहाँको समस्याहरूको। होइन, प्याराफिटमै लाग्ने रेलिङको त्यो समस्या हो। त्यो त अब हामीले हरेकचोटि गोल्ड कप गराउँदाखेरिको अवस्थामा चाहिँ त्यो एउटा हामीले समस्या महसुस गरेका छौँ होइन। माथि वाल कम्पाउन्डको उहाँहरूले चाहिँ अब प्राथमिकतामा राखेर गर्नु भएको छ वाल कम्पाउन्डको कामहरू। त्यो चाहिँ उहाँहरूले एकदमै आफ्नो तरिकाले जुन गतिमा हुनुपर्ने हो त्यो गतिलाई चाहिँ उहाँहरूले छोड्नु भएको छैन। प्याराफिटमा अब प्याराफिटतिर चाहिँ ध्यान दिनको लागि चाहिँ अब जो हुनुहुन्छ कन्स्ट्रक्सन कम्पनीमा उहाँहरूलाई चाहिँ अब स्थानीयवासीको हिसाबले म पनि अनुरोध गर्दछु। प्याराफिटको चाहिँ निकै ठुलो समस्या देखिरहेको छ। ठिक छ नवीनजी, हजुर त्यहाँ चाहिँ अब विभिन्न खेलाडीहरूले असुरक्षित रूपमा खेलिरहनु परेको अवस्था छ होइन। अब दर्शकहरू पनि त्यसरी असुरक्षित रूपमा बस्नुपर्ने अवस्था छ, त्यो खेल हेर्नुपर्ने अवस्था आएको छ। प्याराफिटदेखि लिएर रेलिङहरू कहिले बन्छ, खेल मैदान पनि असुरक्षित छ, त्यहाँ जताततै घाँसहरू पलाइरहेको छ, फोहोर देखिरहनु भएको छ होला। हाम्रो स्क्रिनमा हेर्नुहोस् किलाहरू छ, खुट्टामा बिज्न सक्छ। यो कहिले समाधान हुन्छ एकचोटि भनिदिनुहोस् त। यस्तो छ हजुरको, अब यो प्याराफिट भनेको जुन अस्ति बिचमा खेल मैदान बन्द भयो न, यहाँ त कन्टिन्यू नै गेम हुने मैदान हो यो सिन्धा रङ्गशाला भनेको। स्थानीय पनि खेल्नुहुन्छ, अब पर्छ नि गोल्ड कप पनि हुन्छ। यहाँ भनेको त्यस्तो फोहोर हुँदैन। अब बिचमा त्यो कोभिडमा केही कारणले केही पर्छ, अहिले धेरै नै सफा गरिसक्नु भएको छ। यहाँ चाहिँ धेरै अब यहाँको आयोजकहरूले अब लगभग 1 महिनापछि यहाँ गोल्ड कप पनि सुरु हुँदैछ। न्युजहरूले सुन्नु पनि भयो होला। अहिले हेरिकन त यो अस्ति चाहिँ हो सुरुमा कोभिडको बेलामा चाहिँ अब मान्छे आउनु जाने हिँड्ने त्यतिखेर त 1-2टा घाँसहरू पलाएको सफा थिएन। अहिले त धेरै नै सफा छ यहाँ है। तपाईको समयमा यो काम सिद्धिन्छ होइन त? तपाईको समयमा यो काम सिद्धिन्छ, ढिला सुस्ती हुँदैन? मेरो अवधि समय अवधि भए जुन अहिले थप भइरहेको अवधिमा मेरो काम कन्फर्म सकिन्छ। ढुक्क हुनुहोस्, मैले बोलेर सकिन्छ, म सक्छु। ठिक छ, एकदमै यो राम्रो कुरा हो। तपाईँले राम्रो कुरा गर्नुभयो। समयमा तपाईँले सिधाउनुहुन्छ यो काम, तपाईँले जिम्मा लिनुभएको काम हामी समयमा सकाउँछौँ भनेर हाम्रो टेलिभिजन मार्फत चाहिँ प्रतिबद्धता जनाउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। हामी पनि यो रङ्गशाला छिटोभन्दा छिटो निर्माण भएको समाचारलाई फेरि हामीले प्रस्तुत गर्न पाऊँ। समयको लागि धन्यवाद। धन्यवाद। र हाम्रो स्थानीय हुनुहुन्थ्यो शालिग्राम, उहाँलाई पनि समयको लागि धेरै धेरै धन्यवाद भन्दै यस्ता खेलका मैदानहरू रङ्गशालाहरूमा ढिला सुस्ती नहोस् भन्दै अब जाउँ आजको दोस्रो संस्करणमा। स्थानीय तहमा भइरहेका भ्रष्टाचार, अनियमितता, निर्माण कार्य लगायतका विषयमा हामीले खबरदारी गर्दै आएका छौँ भने सोही विषयमा सम्बन्धित निकायले ध्यान आकर्षण गर्दै पनि आइरहेको छ। यस्तै आजको कार्यक्रम कल 24 मा पनि डोटीको दिपायल सिलगढी नगरपालिका 4 राजपुर कुमालीकोटको बाटो हाम्रो प्राथमिकतामा परेको छ। राजपुरदेखि कुमालीकोटको बाटो निर्माणको लागि नगरपालिकाले 20 लाख बजेट विनियोजन गरे पनि बाटो निर्माण नभएको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। यो विषयमा नगरपालिकालाई ज्ञापन पत्र बुझाइसक्दा पनि कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। स्थानीयको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। डोटीको दिपायल सिलगढी नगरपालिका 4 को राजपुरदेखि कुमालीकोट जाने बाटो अलपत्र परेको भन्दै स्थानीयहरूले कल 24 सम्म गुनासो गरेका छन्। नगरपालिकाले 1 वर्षमा सक्ने गरी दीर्घायु निर्माण सेवा कम्पनीलाई निर्माणको जिम्मा दिएको 3 वर्ष बितिसक्दा पनि बाटो निर्माण हुन सकेको छैन, जसका कारण लामो समयदेखि बाटो आउला मोटर चढेर दिपायल जाउला भनेर बसेका स्थानीयहरू निराश बन्दै गएका छन्। साथै उनीहरूले बाटो निर्माणको माग गर्दै स्थानीय सरकारलाई बारम्बार घचघच्याउँदा पनि सुनवाई नभएको गुनासो गरेका छन्। जुन ठेकेदारले टेन्डर लिएर त्यो खोलामा कलबाट बनायो, त्यो ठेकेदार किन भाग्यो, त्यसले रकम हिनाबिना गरेर भाग्या हो कि अथवा केही पछि आएर फेरि पुनः त्यो बनाउँछु भनेर केही सहमति गरेर गएको छ कि उहाँको खोजी गर्नु पर्यो। र तुरुन्तै हाम्रो गोदाको गाउँको दाजुभाइले राजपुरसम्म जाने दुःख बिमारी भएको बेलामा गाडी आएर राजपुरसम्म जाने वातावरण मिलाइदिनुपर्ने भयो। त्यही कारणले अब धेरै कुरा गर्नुभन्दा सबभन्दा पहिला हाम्रो कुमालीकोटको जो सडक छ यो सडकमा माथिका जनप्रतिनिधिको सोच गएर हाम्रो बाटो
अलिकति हामीलाई कुमालीकोटमा गाडी दुःख बिमारी भएको मान्छेलाई हस्पिटलसम्म पुर्याइदिने बाटामा मिलाइदिनु पर्यो। नगरपालिकाले 2066 मा सक्ने गरी दीर्घायु निर्माण सेवा कम्पनीसँग 20 लाखमा गरिएको सम्झौता सकिएर पुनः थपेको सम्झौता सकिएको 2 महिना पुग्दा पनि बाटो निर्माण हुन नसकेको स्थानीयको भनाइ छ। ठेकेदार कम्पनीले काम अधुरो छोडेर बेपत्ता भएपछि बाटो अलपत्र परेको र यो विषयमा पटक पटक दिपायल सिलगढी नगरपालिकामा ज्ञापन पत्र समेत बुझाउँदा पनि सुनवाई नभएको भन्दै उनीहरू कल 24 को सम्पर्कमा आएका छन्। नै तपाईले कसरी ठेकेदारलाई कन्ट्रोल गर्न सक्नुहुन्न। जो टाइममा मान्छेको यो खेतीबारी हुन्छ उ टाइममा तपाईले काम गर्नुहुन्छ, उ यहाँ गाउँको मान्छेको समस्या हुन्छ उ टाइममा तपाईले गर्नुहुन्छ भने कसरी काम हुन्छ त? त्यो त दुई धर्म मिलोमा देखियो नि त। तपाईको पनि देखियो, अर्को पनि देखियो, सबैको पनि देखियो मिल्यो भयो। राजनेता र ठेकेदारहरू सबै मिलेर पैसा खाने भाँडो मात्र भइहाल्छ। त हामीलाई चाहिन्छ विकास। हाम्रो अहिलेसम्म विकास भएको छैन। कसरी भएको छैन, किन भएको छैन आफै बुझ्नुहोस्, तस्बिर आफै बोल्छ। बाटो निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले बाटो निर्माण गर्नुको साटो उल्टै पुरानो बनेको बाटोको ग्याबिन जाली भत्काउने काम गरेको स्थानीयहरूको आरोप छ। दुई खोलाको बीचमा बनाइएको कलभर्टमा पुराना ग्याबिन जालीका ढुङ्गा समेत निकालेर अन्तै लगिएर विकासको नाममा विनाश गरेको स्थानीयहरूको दाबी छ। दर्शक महानुभावहरू, जता पनि भ्रष्टाचार, अनियमितता र विकासको ठुल्ठुलो कुरा गर्नेहरू, विकास निर्माणको काम भने जता पनि ठप्पै अवस्था छ। यस्तै गुनासो थियो भर्खरै हेरिहाल्नुभयो जुन डोटीको दिपायल सिलगढी नगरपालिका 4 राजपुर कुमालीकोटको बाटो थियो, जुन चाहिँ 66 सालदेखि त्यो बाटो निर्माणको लागि पहल गर्दा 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 आजको दिनसम्म त्यो बाटो नबनेको अवस्था छ। यो गुनासोलाई पोख्नको लागि हामीसँग स्थानीय हुनुहुन्छ लोकेन्द्र खडाई हुनुहुन्छ। उहाँलाई कार्यक्रम कल 24 मा स्वागत गरौँ। लोकेन्द्रजी हजुर नमस्कार। हजुर नमस्कार। त्यहाँको अवस्था के छ? यत्रो समय भइसक्यो बाटो नबनेको, कति अप्ठ्यारो भएको छ त्यो बाटोको लागि आवाज जावत गर्नको लागि? त्यो समस्या के हो एकचोटि भनिदिनुहोस् त। यो बाटो हजुरको यो पोहोर सालको बजेट हो हैन। यो करिब 20 लाखको बजेट भन्छन् हैन के मान्छेहरूले हैन। 20 लाखको बजेट अहिलेसम्म बनेको छैन। पहिला चाहिँ राम्रो थियो बाटो, अलिकति गाडी जान पनि सजिलो थियो, मान्छेहरूलाई अस्पताल लान पनि गाडी ल्याउनलाई सजिलो थियो भने अहिले 20 लाखको एउटा सानो कुखुराको खोर जस्तो तपाईँले त्यहाँ हेर्नु, मैले त्यहाँ भिडियो पनि देखाइरहेको छ न्युज 24बाट, हजुर टिभीमा देख्नुभयो होला। त्यो सानो कुखुराको खोर जस्तो एउटा बनाएको छ। त्यहाँ गाडी लाउने समस्या छ, मोटरसाइकल जान नै समस्या छ। गाउँमा हामी तपाईँको क्षेत्रीय क्षेत्रमा काम हो उति बेला बाटोमा मोटरसाइकलहरू अन्य सवारी साधनहरू आवत जावत गर्ने बाटो हो त्यो हैन? एकदम मान्छेहरू जाने तपाईँको करिब 100-200 घरधुरीलाई बाटो प्रयोग हुन्छ त्यो बाटोमा। त्यो बर्खाको बेलामा त त्यसको हालत खराबै हुन्छ जस्तो छ त यसो दृश्यमा हेर्दाखेरि त। एकदमै अहिले पहिला ठिक थियो, अहिले यो ठेकेदारले काम गरिसकेपछि बाटो अलपत्र बनाएर छोडिसकेपछि भने अब त्यो बाटो बर्खामा त भत्किन्छ पुरै। त्यो अहिले त अलिअलि मोटरसाइकलहरू मान्छेहरू रिक्स लिएर यो काम हुन नसक्नुको कारण के छ जस्तो लाग्छ? किन ठप्प भयो यो काम तपाईलाई के लाग्छ? खै हामीलाई थाहा भएन। हामीले मेयर साहबलाई पटक पटक रूपमा जानकारी गराएका छौँ यो बाटो भएन, किन भएन, ठेकेदार कहाँ गए भनेर पटक पटक हामीले ज्ञापन पत्र समेत बुझाएका छौँ हामी स्थानीयहरूले गएर। तर अहिलेसम्म त्यो बाटो बन्नुमा खै किन हो थाहा छैन। तर राजनीतिक मुद्दाहरू चाहिँ बनाइरहेको छ। बाटो आउँछ, बजेट आउँछ, राजनीतिक मुद्दा भन्नाले के कस्तो लाग्छ तपाईँलाई? चलखेल जस्तो लाग्छ कि? प्रस्ताइदिनुस् त। राजनीतिक मुद्दा भने कस्तो भने त्यो बाटो बन्छ भन्छन् मेयर साहबहरूले पनि पटक पटक हेरेर जानुभएको हो। यो बाटो बन्छ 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 भन्छ भन्छन्, तर बाटो बनेन कि। यो बाटो करिब हेर्ने हो भने तपाईँको अहिलेसम्म करोडौँ पैसा आइसकेको छ यो बाटोमा। तर काम भने हेर्दाखेरि त बर्खाको बेलामा त त्यहाँ धेरै ठुलो पानीहरू चाहिँ जम्ने, खोला नालाहरू नै आउने, त्यो बाटो नै भत्किने अवस्था छ त। एकदम कस्तो भइरहेछ त्यहाँ? कतिको दुःख पाइरहनु भएको छ त्यो बाटोलाई लिएर? एकदमै समस्या धेरै छ। तपाईँको यदि बिरामी भयो भने हामी क्षेत्रीय सदरमुकाम राजपुरबाट करिब 1.5 किलोमिटर मात्र हाम्रो गाउँमा पर्छ यो बाटो जानेखेरि गाउँमा चाहिँ 1.5 किलोमिटर भित्र पर्छ। तर हामीलाई दुःखको कुरा के भन्यो भने हामीले डोकोमा हालेर बिरामी लानु परेको छ, किनभने गाडी जाँदैन, गाडीको समस्या। अब यो बाटो बनिसकेपछि गाडीलाई लान सबैले गाडी हाल्न मान्दैनन्। तपाईँको गाडीको तल भाडा लाग्छ, गाडी जाँदैन भन्छन्। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो निर्माण गर्ने जुन कम्पनी हुन्छ नि त्यो कम्पनीले के जवाफ दिइरहेछ तपाईँलाई केही जानकारी छ?
सम्पर्कमै छैन, कम्पनी सम्पर्कमा छैन। तर हामीले मेयर साहबलाई चाहिँ पटक पटक नगरपालिकामा गएर, नगरपालिकाको बजेट हो, हामीले नगरपालिकामा पटक पटक हामीले ज्ञापन पत्र बुझाएका छौँ, तर काम भने भएको छैन। 20 लाखको बजेट पनि त्यहाँनिर छुट्याएको भनेर जानकारी प्राप्त भएको छ, यो सही हो? सही हो, सही हो। 20 लाख भन्छन्, खुद मेयर साहबले भन्नुभएको छ 20 लाखको बजेट हो भनेर भन्नुभएको छ, तर त्यहाँ काम भने भएको छैन। तपाईँले देख्नुभयो होला, एउटा दुर्गम ठाउँको हालत कस्तो होला झन्। यही क्षेत्रीय सदरमुकाम हो कुनै दिनको, अहिले प्रदेशको एउटा सम्पर्क कार्यालय छ, यहाँबाट 1.5 किलोमिटर पर्दैन यो गाउँ भने। यस्तो हालत छ भने अरू दुर्गमको हालत के होला कि लाज, अरूलाई लाज लाग्छ कि लाग्दैन थाहा छैन। मेयर साहब अथवा ठुला मान्छेहरूलाई, राजनीतिक नेताहरूलाई लाज लाग्छ कि लाग्दैन। तपाईँको यो गुनासोलाई सम्बोधन गर्दै हामीसँग यतिखेर जोडिनु भएको छ देवेन्द्र खड्का, जो सञ्चालक हुनुहुन्छ दीर्घायु निर्माण सेवाको। उहाँलाई पनि कार्यक्रम कल 24 मा स्वागत गरौँ। सर, देवेन्द्र सर सुन्दै हुनुहुन्छ हामीलाई? देवेन्द्र सर, यो डोटीको दिपायल सिलगढी नगरपालिकाको 4, राजपुर अनि कुमाली कोटी बाटोको अवस्था के हो, एकचोटि प्रस्ताइदिनुहोस् त। त्यो मेरो एउटा साथीले त्यो फोन के अरे त्यो मेरो फर्ममा हाले त्यो काम, त्यसले काम गरेर रहन्छ हजुर। त्यही किसिमले अब मैले आफूले गर्नुपर्ने भयो। पटक पटक मैले भन्दा पनि उसले गरेन। मैले जिम्मे उसलाई मेरो फर्म लिएर काम गरेको थियो, मैले काम अरू ठाउँमा गरिरहेको छु, आफू जान पाएको छैन। किन त्यो काम हुन सकेन भन्नुहोस् त? काम उसले जिम्मा ल्याएको थियो, अहिलेसम्म काम नगरेर रहेछ। अब थाहा भयो अब काम गरेको छैन भन्ने कुरा आयो। फर्म त मेरो लिएर गएको, फर्म बिचमा अब त्यस्तो गरेको रहेछ। यो किन यस्तो भयो त भनिदिनुहोस् त सर? तपाईँको कम्पनीबाट अर्काको कम्पनीलाई फर्म किन दिनुभयो त? अब पहिलेदेखि त्यस्तै थियो, हामी काम गर्छु भनेर लगेर जान्छन्, कागज गराएर जान्छन्, अनि गरिदिन्छु भन्छन्। अब त्यही पनि काम गर्नै गरेर हुन्छ कि त्यही। तपाईँलाई के लाग्छ त यो तपाईँको टाउकोमा आएको दोष त तपाईँहरूकै उसमा आयो त सर? अब आइसक्यो, अर्कोले लगेको भए पनि तपाईँको जिम्मामा आयो नि त यो कुरा त, तपाईँतिर आयो दोष हेर्दाखेरि त। गरिहाल्छु। अब के गर्नुहुन्छ? त्यो काम सम्पन्न गरिदिन्छु। कहिले गर्नुहुन्छ? भोलिदेखि सुरु गर्यो भने भोलिदेखि गरिदिन्छु। अनि आजको दिनसम्म के हेरिरहनु भएको थियो त सर? अब अर्कोले फर्म लिएर काम गर्छु भनेको अहिले आज जानकारी पाएँ, थाहै थिएन मलाई। कसरी थाहा छैन तपाईँलाई? यो विषयमा के पनि थाहा छैन त त्यसो भए? त्यो फर्म लिएर म काम गर्दैछु भने एकचोटि पिसिसीको काम गरेको थिएँ, त्यसपछि जाली हाल्ने काम गरेको थियो, सामान लगेर गएको थियो, अनि त्यसपछि कामै गर्दै रहन्छ। अनि काम गरिदिएको रहेन रहेछ भनेर तपाईँ त्यसरी बस्न मिल्छ त? पन्छिन मिल्छ? 1 वर्ष हुन लागिसक्यो त्यो बाटो निर्माण नभएको। बाटोको हालत तपाईँले स्वयं देखिरहनु भएको होला। त्यहाँनिर आवत जावत त्यो सवारी साधनको त कुरै छोड्नुहोस्, मान्छे हिँड्दा पनि त्यो पानी जमेर, बर्खाको अब आउने बर्खामा पानी जमेर मान्छे डुब्नुपर्ने अवस्था छ। त्यहाँ हेर्नु भएको छ बाटो? बाटो त हेरेकै छैन, उसले त्यो केटाले बसेर हाले त्यो काममा। के गर्नुभयो त्यो बाटो हेरेर? के हेरेर आउनु भयो तपाईँले? हेरेको छैन म्याम, मैले अझ हेर्नु भएको छैन बाटो? हेरेको छैन मैले। त्यो केटाले काम गर्छु भनेर त्यो काम त्यसले लगेको थियो, त्यो साइडै हेरेको छैन मैले। अनि ठेक्का लिएर अर्कोलाई दिनुभयो हो तपाईँले? ठेक्का लिएर उसले नि म काम गर्छु भनेर दिएको कारणले मैले छोडेको हो कि त्यसलाई। अनि जिम्मा तपाईँले लिने, अनि आफूबाट जो काम भइरहेको छ त्यसको अनुगमन तपाईँले गर्नु पर्दैन? तपाईँको जिम्मेवारीको कुरा होइन त्यो? जिम्मेवारीबाट तपाईँ भाग्ने? पटक पटक त्यसले भन्दै हो, भन्दा गरेर अब तुरन्त गर्छु। के भयो? पटक पटक के भन्नुभयो तपाईँले? त्यहाँ काम छिटो सिधै भनेर आएको थिएँ कि म। भन्दाखेरि 1 वर्ष बित्न लाग्यो त सर। तपाईँहरू काम पनि नगर्ने, मुखले मात्र भन्ने, 1 वर्ष बित्न लागिसक्यो। कुरा गर्दैमा, काम भन्दैमा फर्म उसले लगाएछ भनेर टार्दैमा 1 वर्ष बित्न लागिसक्यो सर। भोलि कोही पनि स्थानीय, कोही पनि नागरिक त्यहाँ डुबेर या भोलिको अवस्थामा त्यहाँ पानी परेर जमेको बेलामा त्यहाँ कसैको पनि केही त्यस्तो नराम्रो दुर्घटना भयो भने जिम्मा तपाईँले लिनुहुन्छ त्यहाँको? जिम्मा त कसैले लिएन। अनि कसले लिन्छ त? त्यो बाटो बनाउनु पर्दैन? यत्रो समय भइसक्यो, हेर्नु पर्दैन? जवाफ दिनुहोस् त। बनाउँछु म्याम। जवाफ दिनुहोस्, कहिले बनाउनुहुन्छ? कहिले यो कामले सुरु गर्नुहुन्छ? भोलिदेखि न, आजैबाट तपाईँले त्यसको जिम्मा लिनुहोस्। भोलि बादको कुरा तपाईँ नगर्नुहोस्। कहिले बनाउनुहुन्छ? सानो खाल्डो हो त्यो, हेर्नुहोस् त त्यहाँ हाम्रो टेलिभिजनको स्क्रिनमा त्यहाँ छ, हेर्नुहोस् त कत्रो खाल्डो छ। त्यो खाल्डोको कुरै भने त्यो बाटो नै भाताङ भुतुङ भएको छ। थाहा छ होला नि तपाईँलाई? अहिलेसम्म किन बनेन भन्नुहोस् त? अहिलेसम्म त्यो निर्माणको काम किन हुन सकेन भन्नुहोस्? भन्नुहोस् न। अब त्यही हो, भोलि अब गलत भयो भने अब भोलिदेखि गराउँछु नि। के गर्नुहुन्छ भोलिदेखि? अनि यत्रो समय के गर्नुभयो त सर? सुन्नुहोस् न, गलत गर्यो अब। यत्रो समयसम्म तपाईँले के गर्नुभयो त? आफ्नो
जिम्मेवारीको काम आफूले नगरेर तपाईँ किन स्थानीयलाई हेपेर बसिरहनु भएको छ त्यहाँ? स्थानीयले त गुनासो गरिरहेका थिए होला, सम्बोधन गर्नु पर्दैन गुनासोको? त्यो बाटो तपाईँ पनि हिँड्नुहुन्छ होला नि? अनि कस्तो लाग्छ त्यो बाटो हिँड्दाखेरि तपाईँलाई? सहज हुन्छ? सहज हुँदैन। के हुन्छ भनिदिनुहोस् त? बनाउँछु भोलि अब भयो अब नाटक गरेर गराइदिन्छु मेरो प्रतिबद्धता भयो। के छ त्यहाँनिर कुनै समस्या आएको छ? बजेटको समस्या छ? बजेट पनि आइसकेको कुरा त त्यहाँ जानकारी प्राप्त भएको छ, केमा अड्किनु भयो? बजेट त आएको थिएन त्यति बेला, बजेटै आएको छैन भनेर बिचमा मैले अर्को ठाउँमा पनि काम गराएको थिएँ, त्यो बजेटै नआएको कारणले रोकेको हो होइन। बिचमा बजेट छैन भन्ने कुराहरू गरेको थियो, त्यो केटाले अब बजेटै छैन भने अब कसरी गर्ने के गर्ने, अनि बिचमा कसरी काम गर्ने भन्ने कुराहरू आएको थियो। अनि फेरि त्यो उसले काम गर्दैछु भने फेरि गयो, जाँदाखेरि पनि कामको के कुरो अब म त्यसलाई बुझ्छु, बुझेर भोलिदेखि सुरु गरिदिन्छु। तपाईँले अल्छी गर्नुभएको जस्तो लाग्यो, स्थानीयले हेप्नु भएको जस्तो लाग्यो तपाईँको कुरा सुन्दाखेरि। होइन होइन, अब मैले यस्तो मैले आफूले गर्नुपर्ने मैले गरिहालिसक्ने थिएँ। अब त्यसले मान्छे लग्यो हुँदाखेरि गर्दैछु भन्दाखेरि नगरे रहेछ। अब त्यो कहिले नगरेको कुराहरूमा अब मैले गरिरहेको होला भन्नु थाहा नै, अब के गर्ने अब। ठिक छ देवेन्द्र खड्काजी, हजुर हामीसँग सम्पर्कमा रहनु होला। यतिखेर हामीसँग मन्जु मलासी हुनुहुन्छ जो मेयर दिपायल सिलगढी नगरपालिका डोटीको। उहाँलाई कार्यक्रमको टेलिफोनमा स्वागत गरौँ। म्याम मन्जु म्याम, हेलो, कार्यक्रम कल 24 मा स्वागत छ म्याम तपाईलाई। म्याम सुन्नु भएन? सुन्नुभयो म्याम? म्याम तपाईको यो डोटी दिपायल सिलगढी नगरपालिका 4 मा चाहिँ जुन बाटोको समस्या छ तपाईलाई पनि थाहा होला, यो राजपुर कुमाली कोटको बाटोको कुरा गरिरहेका छौं। यो बाटो बन्न नसकेको कारण के हो र के भइरहेको छ भनिदिनुस् त? बाटो अब त यो गत सालमा अब यो कोरोनाको कारणले केही बजेटिङहरू खिरिज गएको छ र यसपालि चाहिँ तुरुन्तै यो आर्थिक वर्ष चाहिँ हामीले बजेटिङ छुट्याएका छौँ। प्रदेश सरकार र स्थानीय सरकारले दुईजनाको बजेटिङमा छुट्याएका छौँ र केन्द्रमा पनि हामीले बजेटिङ पठाएका छौँ। पास भएर आउँछ, यसपालिबाट सुरु हुन्छ। 1 वर्ष हुन लागिसक्यो लगभग यो बाटो ठप्प भएको। त्यहाँनिर कोही बिमारी हुनु पर्यो भने पनि सवारी साधन गुड्न नसक्ने अवस्था छ। यत्रो समय किन ढिला सुस्ती भयो त त्यहाँ? त्यो चाहिँ समय भन्दा पनि पहिला चाहिँ त्यहाँ विवाद आयो। के को विवाद आयो म्याम? विवाद भन्नाले अब हाम्रो दिपायल नगरपालिकामा बाटो नकटकटीको कम्तीमा नि 60 मिटर हुनुपर्ने छ। अब त्यो पहिला चाहिँ के भयो भन्दाखेरिमा त्यसको टेन्डर भद्रत अब भन्ने उहाँलाई परेको थियो, कम्तीमा पनि 1 करोडको थियो। अब के विवाद आयो, विवाद आएर टेन्डर खोल्थ्यो, विवाद आयो, विवाद आइसकेपछि सहमति भयो। सहमति भइसकेपछि अब टेन्डर खोलिसकेपछि अब यो अहिले अब तपाईँले देखिहाल्नु कोरोनाको कारणले चाहिँ स्थगित भनौँ काम गर्न सकिएन। कोरोना त एउटा बहाना भयो, कोरोना त छँदैछ, त्यसले सबैजनाको काम ठप्प भएको छ। तर कोरोना भन्दा पहिले पनि त तपाईँहरू विवादित हुनु भएको रहेछ त्यो ठाउँलाई बनाउने कुरामा। होइन विवादित होइन, म त्यतिखेर आफै बिरामी भएको थिएँ। अब त्यहाँ 1-2 जनाले हल्ला गर्छन्। अब त्यही त विकासवादीहरू विकास हेर्न नचाहने रहेछन्। अब कसले विकास हेर्न चाहेनन् म्याम? त्यहाँनिर विकास हेर्न कसले चाहेनन्? के लाग्छ तपाईँ मेयर साहब भएर नै यस्तो बोल्नुहुन्छ भने त कसले चाहेनन्? त्यो अब म आफै बिरामी भएर उभेको थिएँ। बिरामी भएर आइसकेपछि त्यहाँ सबै कुराहरू सहमति गरियो। सहमति गरिसकेपछि कोरोनाको कारणले लेबरहरूले पनि हामीले काम गर्न सकेनौँ भन्ने हिसाबले उहाँहरू पनि जानुभयो। बर्खा लाग्यो, बर्खा लागिसकेपछि अब असारको महिना सबैलाई थाहै छ, असारपछि गर्न पाइँदैन भन्ने कुरा सबैलाई बुझेकै छौँ। त्यो भएको हुनाले हामीले केही फरक पर्दैन, अर्को साल बनाउने भने यसपालि हामीले बजेटिङ हालेका छौँ। अब केही दिनमा हाम्रो काम बहुवर्ष छ, बहुवर्षमा हाम्रो काम सुरु गर्छौँ। म्याम मन्जु म्याम, तपाईँ एकजना बिमारी हुँदाखेरि नै त्यो बाटो बनाउनको लागि कामहरू रोकिनुपर्ने अवस्था यो मेरो कारणले रोकिएको पक्कै पनि यो जायज होइन। अर्को कुरा म्याम सुन्नुहोस् त, अर्को कुरा के भने ठिक छ कोभिडले गर्दाखेरि चाहिँ यो निर्माणको कामहरू चाहिँ ठप्प भयो, तर अनुगमन किन गर्नु भएन? अझ सम्बन्धित ठाउँमा घचघचाउनु किन भएन त तपाईहरुले? यहाँ सुन्नुस् त, तपाईँ पहिला आजको कुरा सुन्नुस् अनि बोल्नुस् के भन्नुस् त। तपाईको ध्यान त, तपाईको गत साल के रे तपाईँको चाहिँ
सडक यो राष्ट्रिय योजना आयोगको र सिपाहीचुरा नगरपालिकाले संयुक्त कार्यक्रम गर्यौँ। केही बजेटिङ राष्ट्रिय योजना आयोगको ढिलो बजेटिङ आयो। ढिलो आइसकेपछि हामीले इबिडी काम गर्दाखेरिमा सूचना हाल्दाखेरि 1 महिना त्यसै लस भइहाल्यो। हाम्रो गत सालमा वैशाखबाट काम सुरु भयो। वैशाखबाट काम सुरु हुँदाखेरिमा केही त्यहाँका केही भनाउँदाहरूले चाहिँ विवाद गरेर सहमति अब टेन्डर चाहिँ एउटाको परेको छ। म्याम विवाद चाहिँ के कुराको भयो त्यहाँनिर भनिदिनुस् त? अघिदेखि तपाईले विवादको कुरा गरिरहनु भएको थियो। जग्गाको विषयमा हामी दिँदैनौँ बाटो भन्ने विषयमा, तपाईको बाटो हामी दिँदैनौँ भन्ने विषयमा। जस्तै भनौँ तपाईले त्यहाँको जुन स्थानीयले बाटो दिन्न भनिरहेका छन्, म्याम सुन्नुस् त, स्थानीयले बाटो दिन्न भनिरहनु भएको छ। स्थानीयहरूलाई तपाईले के कारणले दिनुहुन्न? यदि दिनुपर्छ बाटोको लागि दिनको लागि त्यसको मुआवजा के हामीले के दिन्छौँ भनेर भन्नु भएन? किन भनेको नि त तपाईँको चाहिँ अरू अब जस्तो 2-4 जना मान्छेले हामी दिन्छौँ यो कमालकोटको सडक पक्की हुनुपर्छ भने त्यो कसैले भन्नु भन्दा नि मेरो सोच के हो भन्दाखेरिमा मेरो कार्यकालभित्रमा त्यहाँ चाहिँ राजपुर भेगीबाट सुचङ भेगीबाट कमालकोटको गोदासम्म 30 होस् भन्ने मेरो चाहना हो। त्यो कसैले गर्न नसकेको काम पनि हो र मैले सडक बोर्डको पनि काम हालेको थिएँ त्यसमा। अब सडक बोर्डको कामहरू पनि भइरहेको छ। अब अहिले 1 करोडको टेन्डर भयो। 1 करोडको टेन्डर हुँदाखेरिमा केही कामहरू माथिबाट बजेटिङ ढिलो आयो। ढिलो आइसकेपछि टेन्डर भयो। टेन्डर भइसकेपछि प्रक्रिया पुग्दाखेरिमा टेन्डर गर्ने मान्छे ठेकेदारहरूले भनौँ अब चाहिँ यस्तो अवस्थामा काम गर्न सक्ने अवस्था रहेन। यहाँका चाहिँ मजदुरहरू पाइएन। बाहिरबाट मजदुर ल्याउँदाखेरिमा हामीले त्यसबेला मजदुर बाहिरको मान्छे ल्याउँदाखेरि गाह्रो भयो भन्दाखेरि त्यहाँको मजदुर ल्याउँदाखेरि एकजनालाई कोरोना भेटियो। भेटिसकेपछि केही कामहरू त्यसरी बन्द भयो। बन्द भइसकेपछि मन्जु म्याम सुन्नुस् न, तपाईको कार्यकालमै यो काम सम्पन्न होस् हामी पनि यही चाहन्छौँ। र तपाईले म्याम सुन्नुस्, निर्माण कम्पनीलाई तपाईले अलि मजाले घचघच्याउनु पर्यो, अनुगमन गर्नु पर्यो, दबाब दिनु पर्यो। किनभने अन्जु म्याम सुन्नुस्, अन्जु म्याम किनभने त्यो बाटो तपाईले पनि स्वयं देख्नु भएको होला, आफ्नो गाउँठाउँको बाटो। कोही पनि बिरामी भयो भने त्यो बाटोबाट जाने अवस्था पनि छैन र ठेक्का पनि एउटा कम्पनीले लिएर अर्कोलाई दिएको जानकारी आएको छ। ठिक छ, अहिले हामीसँग मन्जु मलासी जुन मेयर दिपायल सिलगढीको हुनुहुन्छ, उहाँ हामीसँग सम्पर्क अहिले विच्छेद भएको छ। तर उहाँहरूले यो हेर्नुहोला, यो निर्माणको कार्यहरू छिटो अगाडि जाओस्। र हामीसँग अहिले जोडिरहनु भएको छ जो ठेकेदार हुनुहुन्छ देवेन्द्र खड्का। तपाईले पनि यो काम चाहिँ चाँडै सिद्धाउनु पर्यो है, सुनिरहनु भएको छ? सुनिरहेछु, म त सुनिरहेछु। के गर्नुहुन्छ अब? फाइल भनेर अड्किरहनुहुन्छ। मेयर साहबको कुरा पनि सुनिहाल्नु भयो। सुनिसक्यो। तपाईले अब के गर्नुहुन्छ भन्नुहोस् त? काम गर भने गरिदिनु, सिद्धिउने हो। आफ्नो फर्मुला आफै सिद्धि गर्ने। कहिले गर्नुहुन्छ? भोलिदेखि सुरु गर्नुहुन्छ? घर भने चाहिँ म गरिदिन्छु नि त भोलिदेखि। ठिक छ, तपाईले हाम्रो यो प्रत्यक्ष कार्यक्रमबाट प्रतिबद्धता जनाउनु भएको छ। हामी यो रिपोर्टलाई फलो गर्छौँ। समय र साथको लागि धन्यवाद। यति भन्दै अब जाउँ आजको तेस्रो रिपोर्टमा। सर्लाहीको चन्द्रनगर गाउँपालिकाको कार्यालयको कामकाज 3 दिनदेखि ठप्प भएको छ। गाउँपालिकाको केन्द्र सार्न खोज्दा उत्पन्न विवादले गएको शुक्रबारदेखि गाउँपालिकाको कार्यालय खुल्न नसकेको हो। हाल वडा नम्बर 6 र 7 को मङ्गलस्थल नाडीताल परिसरमा रहेको गाउँपालिकाको केन्द्र त्यहाँबाट वडा नम्बर 2 बबरगञ्जमा सार्न शनिबार राति अबेरसम्म विशेष गाउँसभाको बैठक बसेको थियो। तर गाउँसभामा केन्द्र सार्न आवश्यक 2/3 मत पनि बहुमत पुग्न सकेन। सर्वसम्मत सहमति बिना नै जबरजस्ती कार्यालय सार्न खोजिसकेपछि स्थानीय आक्रोशित बनेका हुन्। सर्लाहीबाट टिभी जर्नलिस्ट कृष्ण थपलियाले पठाउनु भएको यो रिपोर्ट हेर्नुहोस्। स्थानीय बासिन्दा धरनामा बसेका हुन्। नेपाली कांग्रेसको तर्फबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार समेत रहेका श्याम सिंहले विशेष गाउँसभामा 2/3 मत पुर्याउन वडा नम्बर 4 का वडा अध्यक्ष जगदीश शाहलाई अपहरण गरेर जबरजस्ती गाउँसभामा उपस्थित गराउन खोजिएको आरोप लगाए। यस्तै केही गाउँसभा सदस्यहरूलाई किन्नका लागि लाखौं रुपैयाँको प्रलोभन देखाइएको समेत आन्दोलित पक्षले दाबी गरेका छन्। उहाँ आफ्नो घर प्याक पर्ने ठाउँमा लाग्न खोजिरहेछ, त्यसको विरोधमा हामीहरू छौँ अहिले। र हामीहरूको भनाइ यति मात्रै हो कि
तपाईँले जुन कुरा घर घर गएर साइनिङ गरिराख्नु भएको छ पर्लो भने त्यो नगर्नुहोस्, त्यो गाउँपालिकाको सेवा केन्द्र भवनमा परिषद गर्नुहोस् र त्यो तपाईँ प्रस्ताव ल्याउनुहोस्। त्यसमा पास हुन्छ भने तपाईँ लानुहोस्, पास हुँदैन भने तपाईँ यहाँ सुरु गर्नुहोस्। तर पनि उहाँले आफ्नो मनिपरी गरिराख्नु भएको छ। अहिले नेपालमा पार्टी सिस्टम छ, पार्टी सिस्टमको अहिले भन्छ उसले यस्तो यस्तो मान्छे, हाम्रो आफ्नो पार्टीको मान्छे त्यसमा हाम्रो 4 जना 5 जना आएन, हाम्रो पार्टीको मान्छे आएन त, हामीले कहाँ केही बल गरिरहेछ। तर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोले भने आफूहरूले कसैलाई अपहरण गर्ने प्रयास नगरेको र आर्थिक प्रलोभन समेत नदेखाएको जिकिर गरेका छन्। उनले 2/3 बहुमत पुगेको अवस्थामा गाउँपालिकाको केन्द्र सर्न पनि सक्ने बताउँदै आएका छन्। बबरगञ्जकै बासिन्दा रहेका गाउँपालिका अध्यक्ष महतोले चन्द्रनगर भन्दा बबरगञ्ज 7वटै वडाका बासिन्दालाई पायक पर्ने बताए। दर्शक महानुभावहरू, जुन गुनासो थियो 3 दिनदेखि ठप्प भएको त्यहाँको कार्य अहिले जुन सर्लाही चन्द्रनगर गाउँपालिकामा जुन हरकत अहिले भइरहेको छ, त्यहाँ स्थानीयहरू आक्रोशित बनेका छन्, गाउँपालिका ठप्प पारेका छन् र एउटा गाउँमा हुने गाउँपालिकाको कार्यालय नै अर्को गाउँमा सारिएको अवस्था छ। यो बारेमा सोही गुनासो पोख्नको लागि आउनुभएको छ स्थानीय हुनुहुन्छ जो हामीसँग अहिले श्याम सिंह स्थानीय हुनुहुन्छ, कांग्रेसका नेता। उहाँलाई कार्यक्रम कल 24 मा स्वागत गरौँ। हजुर श्यामजी, के भइरहेको छ यतिखेर त्यहाँ अहिले? अहिले हामीहरू चाहिँ शुक्रबार 21 गतेदेखि हजुर के भयो भनेदेखि यहाँ चन्द्रनगर गाउँपालिकाको अध्यक्ष वीरेन्द्र महतोले अहिलेसम्म हजुरको हामीले पटक उहाँलाई गाउँपालिका परिषद चाहिँ गाविसमा गर्नु पर्यो भनेर उहाँले भन्दा पनि अहिलेसम्म उहाँले एकचोटि मात्र सुरुमा गाउँपालिका चाहिँ परिषद गाउँपालिकामा गर्नु भएको थियो। त्यसपछि अहिलेसम्म कुनै पनि परिषद गाउँपालिकामा गरेका छैन। अनि उहाँले चाहिँ आफ्नो उसको जस्तै कि दाई सांसद हुनुहुन्छ राजेन्द्र महतो, उपेन्द्र महतो उसको भतिजा चाहिँ गाउँका राज्य अध्यक्षको चाहिँ सांसद हुनुहुन्छ। त्यसपछि उहाँको चाहिँ आफै गाउँपालिका अध्यक्ष हुनुपर्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ। अनि हजुरले उसले प्रतिबद्धता बनाएको थियो। श्यामजी, त्यहाँनिर गाउँपालिकाको कार्यालय सार्दाखेरि तपाईँहरूलाई कस्तो खालको शास्ति हुन्छ या के समस्या पर्छ भनिदिनुहोस् त। त्यहाँ कुरो के छ भने गाउँपालिका पहिलेदेखि यहाँ बिचमा पर्ने अथवा भनौँ न हजुरको जुन हाम्रो गाउँपालिकाको नियम छ नि, जस्तै धेरै मान्छेले पार्क पार्ने ठाउँ हो। अब कुनै जग्गा चाहिँ हाम्रो नगरपालिका नजिकै पर्छ, त्यहाँ मात्र एक नम्बर वार्डले मात्र सुविधा पाउँछन्। भनौँ न 80% जनताले पार्क पार्ने ठाउँ चाहिए चन्द्रनगर हो। त्योभन्दा पनि अझ बिचको कुरा गर्दाखेरि त्यहाँ नजिकै नारीताल भन्ने ठाउँबाट नजिकै पर्छ। भनौँ न 1 किलोमिटर जति पोखरी वास्तवमा भन्ने हो भने मध्य त्यो पर्छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ जबरजस्ती योभन्दा पहिला गाउँपालिका हुँदाखेरि पटक उहाँको जुन प्रवृत्ति पनि जहिले पनि चुनाव नगर्ने, कप्चर गरेर जित्ने अनि शास्ति दिने पुरा ऊ गरेर त्यसले गर्दाखेरि हाम्रो पुरै गाउँपालिका एक भएपछि बनेको यो चन्द्रनगर गाउँपालिकामा चाहिँ उहाँले चाहिँ क्याम्प पार्ने न्युमा पटक ऊ गरेको अहिलेसम्म कुनै पनि जति पनि हामी गाउँपालिकाको मान्छेहरू छ नि यो नागरिकहरूले चाहिँ सुन्नु भएन। पर्यटक क्षेत्र पनि हो, यहाँ बाबन पनि छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ हामी पटक भन्दा पनि उहाँले चाहिँ परिषद चाहिँ आफ्नै घरमा गर्ने स्कुलमा बबरगञ्जमा अनि जति भन्दा पनि उहाँलाई चाहिँ मनोरञ्जन गरिकन हामीले जनताहरूले कति। श्यामजी, यो वडा नम्बर 6 र 7 मा चाहिँ त्यो कार्यालय छैन र तपाईँहरूको कार्यालय सार्नु परेको अवस्था के हो त्यहाँ? कार्यालय त यहाँ वार्ड नम्बर 7 र 6 मा वार्ड कार्यालय अहिले छँदै छ हजुर। यो गाउँपालिकाको सुरु गरेको छ। गाउँपालिका चाहिँ पहिलेदेखि चन्द्रनगर गाउँपालिका चाहिँ नारीतालमा छ, 6-7 को बिचमा पर्छ। त्यो चाहिँ त्यसले गर्दाखेरि उहाँले पटक सार्ने कुरो मात्र गर्नुहुन्छ। तर अहिलेसम्म त्यसरी गाउँपालिकाको कार्यालय सार्नुको पछाडि कारण के लाग्छ? तपाईँहरूले थाहा पाइरहनु भएको छ, भोगिरहनु भएको छ, कारण के लाग्छ तपाईँलाई? कारण के लाग्छ भने यहाँ हामीहरू चाहिँ जनताले विरोध गर्छन्।
अहिलेसम्म उसले जति पनि अहिलेसम्म कार्य गरेको एकचोटि मात्र हो, 3.5 वर्षको भित्रमा एकचोटि मात्र परिषद यहाँ गरेको। अनि हामीहरू चाहिँ पटक पटक मागेको हिसाब पारदर्शी गर्नु भन्दा पनि यो गाउँपालिका जति सरकार काम भएको त्यो पारदर्शी गर्न उहाँ चाहनुहुन्न। अनि हामीहरूले चाहिँ पटक जाँदाखेरि उहाँले ल भोलिको पछि गर्छु भन्दा पनि हिसाब चाहिँ दिइरहेको छैन। कुन काम भएको कस्तो जस्तै सूचनाको र कुनै पनि कुरामा दिनुहुन्न। तपाईलाई के थाहा छ त्यसको बारेमा? तपाईलाई पनि त थाहा त होला नि? मलाई थाहा छ। त्यहाँ चाहिँ केन्द्र चार्नको लागि अब यो कार्यपालिका सदस्यहरू चाहिँ एक पक्ष भन्दै हुनुहुन्छ कि बहुमत पुगेको छैन, बहुमतले केन्द्र चाहिँ 2/3 बहुमतले चार्न मिल्छ नि। केन्द्रको नाम अनि केन्द्रको ठाउँ चाहिँ कहाँ राख्ने हो? यो चाहिँ संविधानमा के छ कि 2/3 बहुमतले चार्न मिल्छ कि। तर उहाँले चाहिँ सुन्दैछौँ हामी कि हामी त हेरेको छैनौँ, 2/3 बहुमत पुगाउनु भएको छैन अनि केन्द्र चार्न खोज्नु गयो, त्यही भएर त्यहाँ झगडा भएको थियो कि। ठिक छ श्यामजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर। श्यामजी, त्यहाँको स्थानीयहरूले त दुःख पाइरहेका होला नि त? अहिले त 3 दिन भयो त्यहाँ झडप पनि भएको भनेर चाहिँ जानकारी प्राप्त भएको थियो। त्यहाँको स्थानीयलाई कतिको शास्ति भइरहेको छ? धेरै दुःख पाउनु भएको होला। अब आजभोलि नै हुनुपर्ने काम पनि ठप्प भएको छ त्यहाँ। अन्य स्थानीयले के भन्नुहुन्छ त्यहाँ? होइन, स्थानीय उहाँ त हामीहरू सबै दुःख स्वाभाविक रूपमा पाइरहेको छ। अस्ति के भयो भने हामीले रिलियन्स गरेको हुँदाखेरिमा के भयो भने पठाइयो। यहाँ धेरै मान्छेको भेला थियो। त्यसमा आउने बित्तिकै जिल्ला प्रहरी प्रशासनले के भन्छ आइमाईहरूलाई लाठीचार्ज गर्यो। त्यसले गर्दा आक्रोशित भएर जनताले भन्यो तपाईँ लाठीचार्जको पनि नगर्नुहोस्, आन्दोलन। त्यहाँ झडप पनि भयो भनेपछि होइन? लाठीचार्जको त्यहाँनिर लाठीचार्ज पनि भयो, आक्रोश पनि भयो। अब गोली पनि उ गर्यो कि गोली पनि चलायो, प्लास्टिकको गोली। सबैबाट 9 जना घाइते भयो। एकदम 25-17 कि 18 जना जति चलायो। दुईतिरबाट हामीको खराब हो। त्यसपछि डिएसपी ठिक छ, हामीहरूले अलि प्रशासनले त्यो झडपमा महिलाहरू या अन्य स्थानीयहरूलाई पनि चोटपटक लागेको छ त्यहाँ? हजुर, धेरैजनालाई 9 जनाले गोली नै लागेको छ, प्लास्टिकको गोली। त्यसपछि अरूहरूलाई चोटपटक धेरैले लागेको छ। तपाईँ एउटा कांग्रेसको नेता पनि हुनुहुँदो रहेछ, न राजनीतिकरण भएको हुन सक्छ, राजनीति कारणले पनि त्यहाँ झडप भएको हो कि तपाईहरुले विरोध गर्नु भएको हो कि? यहाँ त हुन्छ नि एउटा पार्टीले अर्को पार्टीलाई दमन गर्नको लागि पनि यो विभिन्न घटनाहरू भइरहेको हुन्छ कि त्यो हो कुरा भन्नुस् त? त्यस्तो छैन हजुर। हामी नेपाली कांग्रेस एमाले दशकका जस्तो उसको सरकार छ, अहिले उसको सरकार छ दशकको त्यही दशकका जनता समाजवादी पार्टीका मान्छेहरूले पनि हामीलाई साथ दिएको छ। अझै जस्तै 4 नम्बर वार्ड जगदीशमा भने छ त्यो दशकका वार्डमा विद्युत सङ्गीत भयो अनि यहाँ पनि हामीसँग आन्दोलनमा हुनुहुन्छ। अरू पनि सदस्यहरू छ, नेपाली कांग्रेस प्लस एमाले सब हामी मिलेर नै आन्दोलन गरेका छौँ। यो पक्कै पनि राम्रो होइन। यो जुन चाहिँ तपाईको एउटा गाउँपालिकाको कार्यालय अर्को गाउँपालिकामा लगेर सार्ने, त्यो कार्यालय नै सारिसकेपछि तपाईको विभिन्न टाढादेखि आउनुपर्ने स्थानीयहरूलाई शास्ति हुनुपर्ने, यो पक्कै पनि नियम विपरीत पनि हो जस्तो हामीलाई पक्कै पनि लाग्दैन। र जे भइरहेको छ गलत भइरहेको छ, त्यहाँको स्थानीयहरूले दुःख नपाओस्। र सम्बन्धित निकायलाई पनि हामीले सम्पर्क गरेका थियौँ तर उहाँहरूको फोन उठिरहेको छैन भनेर कतिपय सम्पर्क हुन सकेको छैन भनेर पनि जानकारी प्राप्त भएको छ। तर तपाईको यो गुनासो, तपाईको विभिन्न त्यहाँ हुनुभएको स्थानीयहरूको गुनासोलाई हामी सम्बोधन गर्छौँ र हामीले यो विषयलाई पनि उठान गर्छौँ। समयको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो श्याम सिंह, जुन स्थानीय कांग्रेस नेता हुनुहुन्थ्यो। उहाँहरूको गुनासो नै भनेको हाल वडा नम्बर 6 र 7 को संगमस्थल नाडीताल परिसरमा रहेको गाउँपालिकाको केन्द्र त्यहाँबाट लगेर अर्को वडा नम्बर 2 मा जुन बवरगञ्जमा सार्नको लागि त्यहाँ राति स्थानीयहरूको झगडा भएको थियो। तपाईले सुनिहाल्नुभयो, धेरै महिलाहरू कुटिएका थिए। त्यहाँ स्थानीयहरूको झडपमा धेरै घाइते भएको अवस्था छ।
त्यसले गर्दाखेरि यो नीति एकतिर नियत एकतिर भएको छर्लङ्ग प्रश्न भएको छ। किनभने जुन 6 र 7 मा जुन कार्यालय हुनु पर्थ्यो त्यो कार्यालय नभइकन चाहिँ वडा नम्बर 2 मा जानुपर्ने, यो काम एकातिर कर्म एकातिर, यो नीति नियम कता कहाँ लाने भन्ने कुरै सायद जो प्रशासनहरू हुनुहुन्छ उहाँहरू नै अल्मलिनु भएको अवस्था हो कि भन्ने पनि लागेको छ। किनभने अहिले जुन आएको छ वडा नम्बर 6 र 7 को स्थानीयहरू चाहिँ कुनै पनि काम कुरा गर्नको लागि चाहिँ वडा नम्बर 2 मा जानलाई कहाँसम्म हिँडेर आउनुपर्ने होला, कहाँसम्म जानुपर्ने होला, कति शास्ति खेप्नुपर्ने अवस्था होला, त्यो प्रशासनहरूले बुझेका छन्। किनभने जहाँ बस्ती छ, जहाँ नगर छ, जहाँ गाउँ छ, त्यो गाउँमा त्यो कार्यालय हुन जरुरी छ। एउटा गाउँको एउटा स्थानीयहरू अरू गाउँमा गएर सुविधा लिनुपर्ने अवस्था, यो सुन्दा पनि अचम्म लाग्ने अवस्था छ। र विभिन्न झडपमा स्थानीयहरू घाइते भएको अवस्था सुनिहाल्नुभयो र सम्बन्धित निकायका व्यक्तिहरू यसरी आउन खोज्दैनन्, उनीहरूले जवाफ दिन सक्दैनन् स्थानीयहरूलाई। अब हामीले यो रिपोर्ट प्रसारण गरिरहँदाखेरि पनि उनीहरूले शास्ति पाइरहेको अवस्था छ। यो गुनासो त हामीलाई गर्नुभयो, यो गुनासोलाई पनि हामी सम्बोधनतै गर्छौँ। तर जुन अहिले यो जानकारी प्राप्त भएअनुसार चाहिँ वडा नम्बर 6 र 7 को कार्यालय पनि स्थानीयलाई थाहा नदेखिन 2 नम्बर वडा नम्बर 2 मा लगेर सारिसकेको अवस्था छ भनेपछि वडा नम्बर 6 र 7 को स्थानीयहरू अब वडा नम्बर 2 मा गएर चाहिँ सुविधाहरू लिनुपर्ने अवस्था छ भने स्वयं त्यहाँको स्थानीयहरूले कति दुःख कष्ट भोगिरहेका होला त्यो स्वयं त्यो स्थानीयहरूलाई नै थाहा होला। सम्बन्धित निकायका व्यक्तिहरूलाई त आफ्नो स्वार्थ जहाँनिर ठेक हुन्छ त्यहाँनिर उनीहरूलाई अनुकूल हुने सबै कुरा मिल्ने हिसाबले काम गर्छन्, तर स्थानीयको सहज अनुकूलता कहाँ हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ भन्ने कुरा कहिले पनि ध्यान जाँदैन प्रशासनहरूको। यसरी गाउँ गाउँमा सिंहदरबार भन्ने अनि स्थानीयले दुःख दिने, दिनसम्मको दुःख दिने मिल्छ, यो कतिको जायज छ दर्शक महानुभावहरू। तर यो विषय पक्कै पनि राम्रो होइन। यो विषयलाई हामी गम्भीरका साथ उठान गर्छौँ, यो रिपोर्टलाई पनि हामी र अन्य रिपोर्टलाई पनि फलोअप गर्छौँ भन्दै आजको निर्धारित समय लगभग सकिसकेको छ। दर्शक महानुभावहरू, तपाईको केही गुनासो चासो सुन्नुपर्ने सम्बन्धित निकायहरूले सुनिरहेका छैनन्, विभिन्न प्रशासनले नै तपाईहरूलाई दबाइरहेको अवस्था छ भने तपाईहरू जस्तै आवाजविहीनहरूको लागि बनेको कार्यक्रम हो कल 24। हामीलाई निर्धक्क र निडर भएर कुनै पनि समयमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 16 60 011 24 24 र एनसेल नम्बर रहेको छ 98 015 7 24 24। भाइबर नम्बर रहेको छ 98 84 011 037। भने हामीलाई कुनै पनि समयमा आफ्नो आवाजलाई बुलन्द बनाएर सम्पर्क गर्नुहोस्। यदि तपाईँ विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ, तपाईमा त्यस्तो केही घटनाहरू भइरहेका छन् र कसलाई सुनाउने, को मार्फत सुनाउने, हामीले न्याय कहाँबाट पाउने भनेर तपाईँ दुःखमा मारमा पर्नु भएको छ भने त्यस्ता केही प्रमाण र तथ्यहरू हामीलाई भाइबर र व्हाट्सएप मार्फत पनि पठाउन सक्नुहुनेछ र ती प्रमाणको आधारमा सम्बन्धित ठाउँमा गएर हामी तपाईको समस्यालाई घचघचाउने काम पनि कल 24 ले गर्दछ भन्दै हामी निरन्तर न्युजमा छौँ। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। नमस्कार।